आज म सिकाउन सिकाउनु छु कि आफ्नो वाइफाईको पासवर्ड कसरी बदल्ने त्यही सुबुसु वाइफाईको त सबैभन्दा पहिले इन्टरनेट अथवा ब्राउजर अथवा क्रोम छ त्योमा जानु म ब्राउजरमा गइरहेछु ब्राउजरमा गएर त्यो राउटरको आइपिएस एड्रेस नोकिया राउटरको आइपिएस एड्रेस हुन्छ वान नाइन टु पोइन्ट वान सिक्स एट पोइन्ट वान पोइन्ट टु फाइभ फोर त्यसपछि लगइन गर्नुहोस् लगइन गरेपछि म लगइन गरेको नि थियो अब लगआउट गर्छु अनि तपाईँको अगाडि यस्तो आउने छ अनि यहाँ युजर युजर एडमिन दिनुहोस् अनि यहाँ आफ्नो राउटरको पछाडि भागमा हुन्छ पासपोर्ट लेखेको त्यो पासपोर्ट यहाँ दिनुहोस् अनि पासपोर्ट दिएपछि लगइन गर्नुहोस् लगइन गरेपछि नेटवर्कमा जानुहोस् नेटवर्कमा गएपछि वायरलेस टु पोइन्ट फोर जिएच लेखेको छ त्योमा जानुहोस् त्योमा गएपछि यहाँ हेर्नु सक्नुहुन्छ कि तपाईँको वाइफाईको पासपोर्ट के छ हेर्नुहोस् अनि तपाईँ यदि तपाईँलाई पासपोर्ट चेन्ज गर्नु छ भने यसलाई मेटिदिनुहोस् अनि लेखिदिनुहोस् पासपोर्ट वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट त्यति तत्काल म यति वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट मात्रै पासवर्ड राख्छु अनि यहाँ सेभ बटनमा सेभ दाप्छु अनि सेभ दाबेपछि त्यो वाइफाईको पासवर्ड चेन्ज भयो अब अनि फेरि गएर वाइफाईमा कनेक्ट गर्नुपर्छ अनि पहिलोको पासपोर्टलाई फर्गेट गरेर अब नयाँ पासपोर्ट हाल्नुपर्छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट अनि कनेक्ट भयो अनि अझै तपाईँलाई आफ्नो वाइफाईलाई चारवटा मेरै जस्तै वाइफाईको नाम हेराउनु छ भने सेम टु सेम यस्तै बनाउनु छ भने अगाडि आउने बेला भिडियो हेर्नुहोस् त तत्कालको लागि यति मैले भिडियो रोप्छु अनि मन परेपछि यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्